सर्वोच्च अदालतको फैसला र यसको प्रभावबारे थप कुरा गर्न हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई ग्यालेक्सी न्युज आवरमा। धन्यवाद। अदालतको फैसलाले नेपालको न्याय क्षेत्रमा कस्तो नजिर स्थापित गरेको छ? अब यो एउटा दूरगामी महत्त्वको एउटा फैसला हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो रुलिङ दिएको छ र संवैधानिक इजलास भनेको संविधान र कानुनको अन्तिम व्याख्याता हो। सर्वोच्च अदालतको अरू इजलासले गरेको फैसलाहरू उप चाहिँ पुनरावलोकन हुन सक्छ, तर संवैधानिक इजलासले कुनै फैसला या रुलिङ दिन्छ भने त्यसको कुनै पुनरावलोकन पनि हुँदैन। अर्थात् संवैधानिक इजलासले गरेको जुन फैसला हो त्यो पनि पार्ट अफ द कन्स्टिट्युसन हुन्छ, संविधानको आधिकारिक व्याख्या हो र संवैधानिक कानुनको त्यो एउटा अङ्ग हुन्छ। त्यसकारण आजको जुन यो फैसला हो त्यो एउटा दूरगामी महत्त्वको फैसला हो र समान स्थितिमा भएका जोसुकैका लागि पनि यो फैसला चाहिँ कार्यान्वयन हुन्छ, त्यसका लागि त्यो आकर्षित हुन्छ, लागू हुन्छ। किनभने नेपालको धेरै ठुलो पपुलेसन जो विदेशमा बस्दछ, विदेशी नागरिकता पनि होल्ड गरेको छ र नेपालमा पनि नेपाली नागरिकता पनि होल्ड गरेको देखिन्छ र त्यो सबैका लागि यो आकर्षित हुन्छ। त्यसकारण आजको यो जुन फैसला हो त्यो नेपालको नागरिकता सम्बन्धी कानुनको यो एउटा आधिकारिक व्याख्या हो र जसले एउटा कुरा के पनि स्थापित गरेको छ भने यु एभर सो हाई बट ल इज अलवेज एभव यु। तपाईँ जतिसुकै माथि जानुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, बट ल इज अलवेज एभव यु। कानुन सधैँ तपाईँभन्दा माथि छ। त्यसकारण यो एउटा अदालतको एउटा सर्वोच्चताको एउटा त्यो सन्देश पनि दिएको छ कि अदालत संविधान र कानुनको अन्तिम व्याख्याता हो। अदालत सुप्रिम छ किनभने कानुन सुप्रिम छ, संविधान सुप्रिम छ र त्यसको एउटा आधिकारिक व्याख्याता भएकोले चाहिँ अदालत सुप्रिम छ। त्यसकारण आजको जुन यो फैसलाले एउटा नयाँ ट्रेन्ड सेट गरेको छ र यसले नेपालको कानुनी इतिहासमा पनि र अब यसले एउटा राजनीतिक एउटा चाहिँ घटनाक्रमलाई पनि आजको यो फैसलाले चाहिँ प्रभावित गर्नेछ र नेपालको राजनीति पनि एउटा नयाँ कोर्समा अगाडि बढ्नेछ र हाम्रो जुन संवैधानिक इजलासको जुन एउटा प्रयोग हो त्यसमा यो एउटा कोसे ढुङ्गा साबित भएको छ। किनभने यो भन्दा अगाडि पनि संवैधानिक इजलासले संसद विघटनको जुन प्रधानमन्त्रीको सिफारिसलाई पनि बदर गरेको थियो र दुईचोटि त्यो सिफारिस बदर भएको थियो र अहिले यो पनि एउटा नेपालको यो जुडिसियल हिस्ट्रीमा, नेपालको संवैधानिक इजलासको इतिहासमा यो एउटा माइलस्टोन जजमेन्ट हो र यो जजमेन्ट आइसकेको छ। हालाकि हामी सबैले यसको सम्मान गर्नुपर्ने हुन्छ। दिनेशजी, यो निष्क्रिय रहेको नागरिकता नै पेश गरेको भन्दै उनको संसद, मन्त्री र अध्यक्ष पद गयो। उनको नेतृत्वमा स्थापना भएको दलको भविष्य चाहिँ अब के हुन्छ? अब दलको वहाँ चाहिँ त्यसको प्रेसिडेन्ट चाहिँ अब रहनु भएन, उहाँको प्रेसिडेन्ट मुक्त भयो। किनभने यसमा के हुन्छ भने कुनै पनि नेपाली नागरिकले मात्रै राजनीतिक अधिकारको प्रयोग गर्न पाउँछ। राजनीतिक अधिकारको प्रयोग भनेको के हो भने सार्वजनिक पद धारण गर्नु, निर्वाचन लड्नु, त्यो भनेको नागरिकको लागि मात्रै रिजर्भ अर्थात् त्यो सिटिजनको मात्रै प्रेरोगेटिभ हो। त्यसकारण एउटा नागरिकले मात्रै राजनीतिक दल दर्ता गर्न सक्छ, राजनीतिक दलको सदस्यता ग्रहण गर्न सक्छ, राजनीतिक दल चाहिँ दर्ता गराउन सक्छ। त्यसकारण अब इप्सो फ्याक्टो अर्थात् स्वतः उहाँको पार्टीको सभापतित्व, पार्टीको अध्यक्षको पद पनि उहाँको समाप्त भएको छ र एउटा नेपाली नागरिकको हैसियतले निश्चित हुने, त्यसबाट चाहिँ फ्लो हुने जति पनि राइट्सहरू छन्, जति पनि प्रिभिलेजहरू छन्, त्यो आजदेखि उहाँको समाप्त भएको छ। उहाँ चाहिँ अब नेपालको नागरिक चाहिँ रहनु भएन, बोनाफाइड उहाँ सिटिजनसिप उहाँको भएन। त्यसकारण एउटा नागरिकको हैसियतले प्राप्त गर्ने कुनै पनि अधिकार उहाँलाई प्राप्त छैन र अब यसको लागि चाहिँ के हो भने अब उहाँले आफै अब विचार गर्नुपर्ने हुन्छ। तर आजदेखि उहाँको चाहिँ पद पनि समाप्त हो, उहाँको नागरिकता पनि समाप्त हो। किनभने उहाँको आधारभूत योग्यतामा नै प्रश्न उठ्यो र अदालतको फाइन्डिङ के भयो भने, ठहर के भयो भने उहाँले विदेशको नागरिकता ग्रहण गर्नुभयो, नेपालको नागरिकता त्याग्नु भएन, त्यसपछि नेपालमा आउनुभयो, त्यसपछि नेपालमा आएपछि पनि विदेशको पासपोर्ट त्याग्नुभयो, तर नेपालको नागरिकता पुनः चाहिँ उहाँले प्राप्त गर्नु भएन। नागरिकता सम्बन्धी जुन कानुन छ, नियमावली छ, त्यसमा त्यो स्पष्ट बन्दोबस्त गरिएको छ। यही अवस्थामा नागरिकता दुरुपयोगलाई लिएर अन्य कारबाहीको सम्भावना रहन्छ कि रहँदैन?
होइन हुनसक्छ, किनभने अहिले त यो संवैधानिक इजलास हो, यसमा चाहिँ उहाँको योग्यताको प्रश्नलाई लिएर मात्रै यो प्रश्न उठाइएको थियो। रिट क्षेत्र हो, यसमा अब यसमा चाहिँ उहाँमाथि अरू थप कारवाही के हुने, कृत्यको कुराहरू होलान् या उहाँले दुरुपयोग, किनभने अब दुईटा देशको पासपोर्ट एकैचोटि होल्ड गर्न मिल्दैन। अब पासपोर्ट एक्ट छ, राजधानी सम्बन्धी कानुन छ, त्यसमा चाहिँ त्यसको कुराहरू पनि उठ्न सक्छ, झुटो विवरण दिएर प्राप्त गरेको कुराहरू पनि उठ्न सक्छ, एमआरपी ग्रहण गरेको कुरा हुनसक्छ। तर त्यो चाहिँ एउटा छुट्टै एउटा चाहिँ फौजदारी चाहिँ छानबिनको विषय हो र त्यसमा चाहिँ राज्यले छुट्टै अभियोजन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्ने हुन्छ। उहाँले के गर्नुभयो भने चतुराई, उहाँको नागरिकता चाहिँ क्वेसन मार्कमा थियो, इन्भेस्टिगेसनमा थियो, उहाँले गृह मन्त्रालय नै ग्रहण गर्नुभयो र त्यसबाट पनि एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्थिति थियो र अहिले एउटा यसो कस्तो स्थिति देखियो भने सारा राज्य संयन्त्र उहाँको बचाउका लागि उभिनु पर्यो, सरकारी वकिलले उहाँको पक्षमा बहस गर्नु पर्यो। त आजदेखि त स्थिति बदलियो। अब त के हो भने यसको क्रेडिबल इन्भेस्टिगेसन हिजो हुन सक्दै थियो, त अब चाहिँ के हो भने उहाँको नागरिकता सम्बन्धी, राजधानी सम्बन्धी जुन प्रावधानहरूको जुन उल्लङ्घन छ त्यो विषयवस्तुमा अब अनुसन्धान हुन सक्ने भयो, छानबिन हुन सक्ने भयो र त्यसमा अभियोजन पनि हुन सक्ने भयो। अब यो निष्क्रिय भएको नागरिकता प्रयोग गरेर रवि लामिछानेले विभिन्न निकायबाट सुविधा लिँदा ती सेवा सुविधा वा अधिकार दिने निकायहरू दोषी मानिन्छन् कि मानिन्नन्? अब यस्तो छ, यसमा अब कस्तो हुन्छ भने निकायहरू भन्दा पनि उहाँले प्रस्तुत गर्नुभयो नि। जस्तो उहाँले के छ भने म बोनाफाइड नेपाली सिटिजन हुँ, मेरो चाहिँ अरू देशको कुनैको नागरिकता छैन भन्ने कुरा एउटा नागरिकता प्रमाणपत्र पेश गर्दाखेरि त ती निकायहरूले अफकोर्स त्यसलाई ट्रस्ट गरे, तर अब त्यसको जवाबदेहिता उहाँमा हुन्छ। अब निर्वाचन आयोगमा त यो कुरा आइसकेको थियो, तर निर्वाचन आयोगको पनि त्यसमा उदासीनता देखाएकै हो, आँखा चिम्लेकै हो। त्यहाँ चाहिँ त्यो चाहिँ प्रश्न उपस्थित हुँदाखेरि निर्वाचन आयोगले यो प्रश्नलाई सम्बोधन गर्नुपर्ने थियो, त सम्बोधन नगरेको चाहिँ अवस्था हो। त्यसकारण अब एउटा कुरा के निश्चित हो भने नेपाली नागरिकका हैसियतले उहाँलाई जे जति पावर, प्रिभिलेज, सुविधा, अधिकार जे जति प्राप्त भएको थियो आजदेखि त्यो चाहिँ समाप्त भएको छ। अब उहाँले चाहिँ एज ए नेपाली सिटिजन उहाँले यो भन्दै गर्दा कुनै पनि मानिस अनागरिक त रहेन नसक्ला। अब रवि लामिछानेको अपनाउने कानुनी बाटो के हुन सक्छ? अब यसमा के हो भने नेपालको वास्तवमा हो, तपाईँले कुनै पनि नेपाली नागरिकलाई एउटा देश निकालाको अधिकार छैन, स्टेटलेस बनाउन पाइँदैन। जस्तो नेपालको सर्वोच्च अदालतले पनि कसैलाई पनि राज्यविहीन बनाउन मिल्दैन। त्यसकारण उहाँले अब अमेरिकी नागरिकता त्यागिसकेको अवस्था देखिन्छ। त्यसकारण अदालतले प्रश्न केमा उठाएको भने नागरिकता विदेशको चाहिँ पासपोर्ट उहाँले सरेन्डर गर्नुभयो, त्याग्नुभयो, तर नेपाली नागरिकता पुनर्प्राप्तिको लागि जुन चाहिँ लिगल बाटो छ, कानुनी बाटो छ, जुन प्रक्रियाहरू निर्धारण गरेको छ नागरिकता सम्बन्धी ऐन र नियमावलीले, त्यो प्रक्रिया चाहिँ उहाँले फलो गरेको देखिएन। त्यसकारण उहाँको चाहिँ नागरिकता कायम रहेन। तर त्यो प्रक्रिया चाहिँ उहाँले फलो गर्न सक्नुहुन्छ र पुनः चाहिँ नेपालको नागरिकता उहाँले प्राप्त गर्न सक्नुहुन्छ। तर अब बाँकी चाहिँ के छ भने उहाँले सार्वजनिक पद धारण गर्ने नगर्ने विषयमा चाहिँ गम्भीर चाहिँ कानुनी र नैतिक प्रश्नहरू छन्, त्यो फेरि एउटा छुट्टै विषय हो। त त्यो विषयमा चाहिँ एउटा छुट्टै अनुसन्धान र प्रोसिक्युसन अर्थात् अभियोजन हुनसक्छ, मुद्दा उहाँमाथि चल्न सक्छ। तर उहाँलाई चाहिँ नागरिकविहीन चाहिँ के हो भने बनाउन मिल्दैन। त्यस कारण एउटा कुरा आयो कि उहाँको चाहिँ नेपाली नागरिक हुने योग्यता छ उहाँसँग, तर चाहिँ के छ भने उहाँले नागरिकता प्रमाणपत्र प्राप्त गरेको छैन। जस्तो भन्नुहोस् न, तपाईँ नेपाली नागरिक हो, तपाईँले चाहिँ मतदाता हो, तर तपाईँले चाहिँ भोटर लिस्टमा नाम लेखाएको छैन भने त भोट हाल्न पाइएन नि। हो, हस् दिनेशजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी। थ्याङ्क यू सो मच। अदालतको फैसलापछि सर्वोच्च अदालत बाहिर यति बेला रवि लामिछानेका समर्थकहरूले विरोध प्रदर्शन गरिरहेका छन्। त्यहाँको ताजा स्थितिबारे जानकारी दिन हाम्रा संवाददाता पवन पौडेल रामशाह पथबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। पवनजी, रासपाका नेताहरूले आफ्ना समर्थकलाई संयमित हुन आग्रह गरेका छन्, त्यहाँको ताजा स्थिति के छ अहिले? स्मृतिजी, अहिले हामी सर्वोच्च अदालतको परिसर अगाडिबाट यहाँ प्रत्यक्ष रूपमा जुटेका छौँ र यहाँ सर्वोच्च अदालत अगाडि कुनै त्यस्तो अवस्था छैन। सामान्य अवस्थामै यहाँ सवारी साधनहरू चलिरहेका छन्, कुनै पनि व्यक्ति यहाँ अगाडि चाहिँ छैनन्। तर जब फैसला भएको थियो त्यस लगत्तै
खास गरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका समर्थकहरूले फैसलाको विरुद्धमा नाराबाजी गरेका थिए र करिब 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो र उनीहरू चाहिँ पौने 8 बजे रिहा भइसकेका छन् र काठमाडौँमा अन्यत्र त्यस्तो कुनै घटना भइसकेको जानकारी चाहिँ हामीले प्राप्त गरेका छैनौँ र तपाईँले भनिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कार्यकर्ताहरूलाई संयमित रहन भनेको छ र पार्टीले फैसला अप्रिय भएको भए पनि त्यसलाई हामीले सम्मान गर्छौँ भनेर भनेको छ। आजसम्म अरू थप त्यस्ता अप्रिय घटना भने हामीले सुनेका छैनौँ र गृह मन्त्रालयमा जब निवर्तमान भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने निस्कने बेलामा पनि त्यहाँ केही समर्थकहरू त्यहाँ पनि पुगेका थिए र केहीले यो फैसलाको विरोधमा सञ्चार माध्यममा प्रतिक्रिया पनि दिए। थप अरू अन्य कुनै अप्रिय घटना घटेको अथवा अन्य विरोध प्रदर्शन भएको जानकारी चाहिँ हामीले पाइसकेका छैनौँ। स्मृतिजी, आज तपाईँ आफैले पनि रवि लामिछाने र अरू कानुनका जानकारहरूसँग पनि कुराकानी गर्नुभयो। अहिले भर्खरै केही बेर अगाडि दिनेश त्रिपाठीसँग पनि हामीले बुझ्यौँ। उहाँले भनेअनुसार कुनै पनि राज्यले कुनै व्यक्तिलाई अनागरिक बनाएर राख्ने अवस्था हुँदैन भनेर भन्नुभएको छ। अब अदालतले दिएको फैसला र यसपछिका कदमहरू के हुन सक्छन्? जुन संवैधानिक इजलासले जुन फैसला गरिसकेपछि उनको सांसद र सँगसँगै उपप्रधान तथा गृहमन्त्रीको पदमा उनी नरहेको खारेज भएको छ अवस्था छ। यस पछाडि चाहिँ अब के गर्नुहुन्छ भनेर हामीले निवर्तमान भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग कुरा गर्दा उनले अब म नागरिक नै रहेन, मसँग भन्न सक्ने थप कुरा केही छैन भनेर उनले भनेका थिए। तर हामीले पार्टीका केही नेताहरूसँग कुरा गर्दाखेरिमा अब यो सर्वोच्चको जुन फैसला आएको छ अब यसका प्रावधानहरूलाई राम्रोसँग अध्ययन गरेर अब नागरिकता लिनका लागि प्रक्रियामा जाने विषयमा हामी परामर्श गर्दैछौँ भनेर उनीहरूले भनेका छन्। सम्भवतः उनले अब सर्वोच्चको फैसलापछि उनले नागरिकता कायम गर्नका लागि निवेदन दिन सक्छन् र त्यस पछाडि केही समय अगाडि निर्वाचन आयोगका अधिकारीहरूले अब चितवन 2 मा उनको सांसद पद खारेज भइसँगै चितवन 2 मा फेरि निर्वाचन हुने जुन उपनिर्वाचन हुने सूचना दिएका छन्। त्यस आधारमा अब पहिला उनले नागरिकता लिने कुरा छ, त्यस पछाडि उनीले नै उम्मेदवारी दिन्छन् कि दिँदैनन् भन्ने विषयमा अहिलेसम्म पार्टीले केही बोलिसकेको छैन। हस्, धन्यवाद पवनजी। पवन पौडेल यतिखेर रामसा पथबाट हुनुहुन्थ्यो। यो सर्वोच्च अदालतको निर्णय सार्वजनिक भए लगतै केही बेर भने अदालत परिसरमा अलिकति तनावको स्थिति बनेको थियो। प्रहरीले केहीलाई नियन्त्रणमा लिए पनि अहिले अवस्था शान्तिपूर्ण बनिसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले पनि सबैलाई संयमता अपनाउन अपिल गरेको छ र बाँकी विषयहरूमा भने आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छैन।